إن الله وملائكته يصلون على النبي يا أيها الذين آمنوا صلوا عليه وسلموا تسليما اللهم صل على سيدنا ونبينا وشفيعنا ومولانا محمد صلى الله عليه وعلى آله وأصحابه وبارك وسلم فأعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم محترمی و مکرمی जनाब सभापति साहेब गरा कदर वाजिबुल एहतराम हजरात नाइब रसूल उलामा इकराम फजला व मुरब्बियान एजाम उपस्थित सकल स्तरेर बयसेर पर्यायेर दीनेर आशिकीन आल्लाह एवं आल्लाहर रसूलेर मुहिब्बिन कालोजयी चिरंतन पथेर दिशा महाग्रंथ कुराने हाकिमेर साथे मुताल्लिकीन आमार प्राणप्रिय एलाकाबासी भाइयेरा मुहतारामा पर्दार आड़ालेर मा ओ बोनेरा अस्सलामु आलाइकुम व रहमतुल्लाह।